ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। अहो वकीयं स्तनकालकूटं जिगांसयापाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततुन्यं कं वा दयालुं शरणं व्रजेम। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। परम मंगलमयी परात्पर अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु उन्हीं भगवान पुरुषोत्तम को श्री चरण में शत शत नमन गर्न चाहन्छु। देश विदेश में रहेर आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति में आस्था राखेर सत्य मार्ग यूट्यूब चैनल को माध्यमबाट पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने ममतामयी भक्तिमती आमा दिदी बहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। भगवानका चर्चा परिचर्चाहरू सुनेर मनमा यति आनन्द आउँछ, यो आनन्दको वर्णन गर्न कसैले पनि सक्दैन। जहाँ सत्संग हुन्छ, जहाँ हरि कीर्तन हुन्छ, जहाँ प्रभु नामको गुणगानहरू गुन्जिरहन्छन्, त्यो ठाउँ, त्यो धाम परम पवित्र हुन्छ। दर्शक महानुभावहरू, यो जीवन क्षणभङ्गुर छ। यो जीवनलाई क्षणभङ्गुरबाट बचाउनका निमित्त एउटै मात्रै उपाय हो, सन्त समागम, सन्त महापुरुषहरूको आगमन, सद्गुरुका वाणीहरू। यिनै चिजले नै हाम्रो यो क्षणभङ्गुर शरीर, क्षणभङ्गुर यो देह यो भवसागरबाट तरेर जान्छ। हामीले पुरुषोत्तम मास महात्म्यको दिव्य कथा श्रवण गर्दै जाँदा आज 17 अध्यायको दिव्य कथा श्रवण गरिसकेका छौँ। अब 18 अध्यायमा हामी प्रवेश गर्दैछौँ। बाहिर कुनै पनि प्रसङ्गहरू नजोडिकन केवल सारगर्भित कथावस्तुलाई मात्रै मैले हजुरहरूको बीचमा राखिरहेको छु। अरू कुनै पनि प्रसङ्ग त्यसमा मिल्दा जुल्दा केही दृष्टान्तहरू राखेको छु र बाहिरी कुनै पनि प्रसङ्ग छैन। यसमा शुद्ध पुरुषोत्तम मास महात्म्यको कथा मात्रै मैले यहाँ हजुरहरूलाई सुनाइरहेको छु, बाहिरी कुनै प्रसङ्ग जोडिन। आउनुहोस्, अब आज म 18 अध्यायको दिव्य कथा हजुरहरूलाई श्रवण गराउँदैछु। नारदले प्रश्न गर्नुभयो भगवान नारायणसँग, प्रभु दृढधन्व महीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। हे तपस्या का खानी भगवान नारायण, प्रभु वाल्मीकि ऋषिले दृढधन्व राजालाई के भन्नुभयो मलाई बताउनुहोस् न। अब त्यसपछि अगाडिका प्रसङ्गहरू मलाई सुन्ने इच्छा छ भन्दा भगवान नारायण भन्नुहुन्छ, नारद सुन। राजर्षि दृढधनुवाले आफ्नो पूर्व जन्मको जब वृत्तान्त सुने आश्चर्यचकित भए अनि फेरि ती मुनिश्रेष्ठ वाल्मीकिलाई नम्रतापूर्वक सोधे, हे ऋषीश्वर, ब्रह्मस्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। भगवान, तपाईंका नयाँ नयाँ अनि अति राम्रा अमृत जस्तै वचन बारम्बार पिएर पनि म तृप्त भएकै छैन, कहिले अगाइन। तसर्थ अब बाँकी रहेका जुन वृत्तान्तहरू थिए, हे गुरुदेव, ती वृत्तान्तहरू मलाई सुनाउनुहोस् न भन्दा वाल्मीकि ऋषि भन्नुहुन्छ, राजन, जब ती ब्राह्मण आफ्नो छोरो मर्यो, मरिसकेपछि ऊ विलाप गरे, हिजोको प्रसङ्ग थियो है यो चाहिँ। अनि विलाप गरिसकेपछि उनले मनमा अनेक प्रकारका कुराहरू खेल्दै गएर अन्तिममा सोचे कि जीवनमा जुन चीज पाइँदैन त्यो चीजलाई जति गरे पनि हासिल गर्न सकिँदैन।
ब्राह्मणले आलाप विलाप गरिरहेकै समयमा गड्याङ गुडुङले दसै दिशा गर्जाउँदै बेबखतको मेघ आइस। त्यहाँ चारैतिर कालो नीलो भएर मेघले ढाक्न थाल्यो। मानौ पर्वतहरू सबै हल्लिरहेका छन् त्यस्तो देखिन्थ्यो। यति बेगले वायु त्यहाँ आयो कि भयंकर आँधी तुफान आएर मिलिक मिलिक गर्न थाल्यो। ठुला ठुला वृक्षहरूमा बिजुली पर्न थाल्यो। दिशाहरू सबै ढाकिँदै गए। 1 महिनाभरि नै पानी वर्षेको वर्षे भयो। लगातार पानी परिरह्यो। पृथ्वी जलामय भएको छ चारैतिर। तर पुत्रको शोक रूपी आगाका तापले ती डढेका। त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चटकाई, पानीको दर्काई अनि झरीको रुझाई हुन्छ। कुनै पनि चिज ल्याउनलाई सकेन। त्यति मात्रै कहाँ हो र? बतासको बहाई, आँधीको झोक्काई, जाडोको कपाई, भोक प्यासको सताई, निद्राको लगवाई र दिन रातको बिताई, यी कुनै पनि चिज थाहा भएनन् उनलाई। केवल एउटै मात्रै कुरो उनको मनमा खेलिरह्यो, हे पुत्र उठ, हे पुत्र उठ। न उनले खाए न पिए। विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जुन महिना बित्यो त्यो महिना संयोगले भगवान श्री कृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना परेको रहेछ राजन। अनि यस्ता प्रकारले पत्तै नपाइकन ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवाको व्रत भयो, निराहार व्रत भयो। पानी पनि नपिकन 1 महिनासम्म बसे ती ब्राह्मण। अनजानमै भएको भए पनि त्यो पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुनुभयो भगवान। श्यामवर्ण भएका वनमाला पहिरिनु भएको भगवान स्वयं एकाएक प्रकट हुनुभयो। अनि जगतका नाथ भगवान हरि प्रकट भएपछि बाक्लो बादल बिलाएर गयो। ब्राह्मणले पुरुषोत्तम भगवानको अगाडि गएर साष्टाङ्ग प्रणाम गरे। अनि काखमा लिएको छोराको मृत शरीरलाई भुइँमा राखिदिए उनले। पत्नीका साथमा गएर भगवान नमस्कार गरे, प्रणाम गरे। प्रभु बद्धाञ्जलिपुटो भूत्वा संस्थित श्रीहरेपुरा श्रीकृष्ण एव शरणं ममास्त्विति व्यचिन्तयत्। दुवै हात जोडेर भगवानको अगाडि उभिए अनि भगवान मेरो रक्षक हुनुहोस्। आज मैले चिताएका कुराहरू पूरा गरिदिनुहोस् प्रभु। तपाईँ मेरो सेवा पूजा भक्तिबाट प्रसन्न हुनुभएको छ। मलाई थाहा छैन भगवान तपाईँले किन दर्शन दिनुभयो। मैले त मेरो छोराको विलापमा रुँदै कराउँदै कति महिना बिते मलाई थाहा छैन, कति दिन बिते मलाई थाहा छैन। तर आज तपाईँले मलाई एकाएक दर्शन दिनुभयो। कारण के हो भन्दा आज भगवानले मिठो बोली बोल्नुभयो। भगवान भन्दै हुनुहुन्छ, भो भो सुदेव धन्योसी भाग्यवान साम्प्रतं भवान् तद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। हे सुदेव तिमी धन्य छौ, तिमी अत्यन्तै भाग्यमानी छौ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा को सामर्थ्य होला र? कोही छैन। तिम्रो भाग्य त्यति बलवान छ। बाबु तिमी त तपस्याका खानी रहेछौ। जुन तिम्रो पछि हुनेवाला छ त्यो म भन्दछु ल सुन। यो जन्म त भइगयो तिमीले जसरी जे गरेर बितायो, तर जुन अब आउनेवाला जन्म छ नि त्यो जन्मको कुरा म तिमीलाई बताउँछु। हे ब्राह्मण तिम्रो यो छोरो 12,000 वर्ष आयु भएको हुन्छ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, यसमा कुनै सन्देह नगर तिमीले। हे ब्राह्मण श्रेष्ठ म प्रसन्न भएको छु। ल मैले तिमीलाई यो छोरो पनि दिए। मेरो प्रसाद कृपाले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता गन्धर्व मनुष्य ती सारा पनि लालायित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघु राजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास सुनाउँछु। हेर है त, अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपम्। उहिले कुनै समयमा केही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मनुष्यहरूलाई आफ्ना आफ्ना छोराछोरी रूप
मानसिक चिन्ताले डढेको देखेर खिन्न मन भए अनि उनले मर्दै नमर्ने अमर छोरो पाउँछु भनेर कठोर तपस्या गरेछन्। संसारमा कोही यस्तो प्राणी हुन्छ दर्शक महानुभावहरू जो मर्दै मर्दैन। अनि त्यस्तै इच्छा आकांक्षा मान्छेलाई हरेक हुन्छ नि। मान्छेको जब इच्छा जागृत हुँदै जान्छ, इच्छाको अगाडि कसको के नै पो लाग्न सक्छ र? कसैले केही गर्न सक्दैन, कसैको केही लाग्दैन। इच्छा न हो। यस्तो प्रकारले 1000 वर्ष बित्यो। देवताहरूले ती धनुष मुनिलाई भन्नुभयो, हे धनुष, तिम्रो कठोर तपस्याले हामी सबै प्रसन्न छौँ। मनमा जे इच्छा छ तिम्रो मनले चाहेको कल्याणकारी वर तिमी माग्न सक्छौ भाइ। अब के इच्छा छ तिमीलाई भन। नारायणले भन्नुभयो। अमृत समान यस्तो देवताहरूको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिल्यै नमर्ने अमर छोरो पाऊँ भनेर वरदान मागे। देवताहरू एक आपसमा मुख हेराएर गर्नुहुन्छ, अरे पृथ्वी तलमा यस्तो हुँदै भएको छैन भने ती धनुष मुनिलाई सम्झाउनु भयो। हे धनुष, यो संसारमा कहिल्यै पनि जो व्यक्तिको जन्म हुन्छ त्यो अजर अमर होस् भनेर कहिल्यै सोच्न कसैले सक्दैन। त्यसैले अब यस्तो हुँदै नहुने कुरो तिमीले मागेर पाउँदैनौ। जुन चिज छ त्यो पो माग्नुपर्छ त। जुन दिन सकिन्छ त्यो पो दिन्छु भन्नुपर्छ। अजर अमर हामी छैनौँ भने संसारका मनुष्यहरू कसरी हुन्छन्? तिमी आफै यति जान्ने बुझ्नै छौ अनि फेरि यसरी अजर अमर सन्तान माग्छौ? धनुष मुनिले भने, प्रभु, यो संसारमा जति पनि मैले प्राणीहरू देखेँ नि, कोही न कोही मरेर दुखी नै छ। कसैको घरमा जान्छु बुवा बित्नु भएको छ भन्छ ऊ दुखी छ, कसैको घरमा जान्छु आमा बित्नु भएको छ, कसैकोमा गयो दाजुभाइ, कोही दिदी बहिनी, काका बडाउ, फुपू बाजु कति मरेका छन्। संसारमा साइनोले भरिएको जगत रहेछ, यहाँ कोही न कोही मरिरहेको छ। त्यसैले मलाई अजर अमर हुने मेरा एउटा पुत्र दिनुहोस् भन्दा देवताले मना गर्नुभयो। त्यसो भए प्रभु, आयुको मर्यादा यानि कि अवधि, आयुको अवधि बाँधिएको छोरो होस् भनेर मागे। अब मर्दै नमर्ने छोरो दिन नसकेपछि आयुको अवधि उनले मागे। देवताले सोधे, कस्तो मर्यादा भन भन्दाखेरि मुनिले भन्नुभयो, भगवान, एवमस्तुति सम्पाद्य सेन्द्र देवा दिवं ययो धनु शर्मा सुतं लेभे काले नाल्पेन तादृशम् असौ महान गिरिर यावत तावदायुर्विधीयता। धनुष मुनिले भन्नुभयो, यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्मको त्यसको आयु गरिदिनुहोस् भनेर बताउनु। लौ यस्तै हुन्छ तिम्रो छोरो भनेर इन्द्र सहितका देवताहरू स्वर्ग गए वरदान दिए। धनुष शर्माले थोरै समय माने, अर्थात् केही दिनपछि नै त्यस्तै छोरो प्राप्त गरे। अनि मुनिको त्यो छोरो आकाशमा चन्द्रमा झैँ दिनदिनै बढ्दै गयो। 16औं वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरालाई भने, ए बाबु, सबै मुनिहरूलाई कहिले पनि अपमान गर्नु हुँदैन। कसैलाई पनि, है, कुनै पनि साधु सन्त महापुरुष आउँछन् अपमान गर्नु हुँदैन। राम्रो बाटोमा हिँड्नुपर्छ भनेर संस्कार राम्रो सिकाउनु पर्छ। अब यस्तै प्रकारले सिकाइएको छोरोले पनि मुनिहरूलाई अनादर गर्न थाल्यो, दिक्क लगायो। अवधि बाँधिएको आवधिक आयुको बल घमण्डले उन्मत्त भएको थियो अनि उसले ब्राह्मणलाई दिक्क पार्थ्यो। बाबाले भन्नुहुन्थ्यो, बाबु, अपमान गर्नु हुँदैन, कसैलाई पनि दुःख दिनु हुँदैन, चोट कसैलाई पुर्याउनु हुँदैन, भनेर बिझाउनु हुँदैन, कसैलाई कार्य गरेर बिझाउनु हुँदैन, सबैको मान सम्मान गर्नुपर्छ। तर छोरोले के सुन्थ्यो र? सुन्दै सुनेन, मान्दै मानेन भनेको। यस्तैमा कुनै दिन अत्यन्त रिसा महिष नाम भएका मुनिले त्यो शुभ फल वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दै थिए। त्यसै बेला पूजा गरिरहेको बेलामा त्यो केटो त्यहाँ आएछ अनि शालिग्राम शिलालाई झटपट उठायो
आफ्नो चञ्चलताले चकचकी बानीले गर्दा अनि हाँस्दै धेरै पानी भएको इनारमा लगेर फालिदिएछ। अब ऋषिलाई क्रोध आयो। मानौ अर्को कालरुद्र जस्तै महिष मुनिले त्यो धनुष मुनिको छोरालाई यो आजै अहिले नै मरिजाओस् भनेर श्राप दिनुभयो। तर त्यस पुत्रलाई नमरेको देखेर नमर्नुको कारण के हो भने मनमा त खेल्छ नि त। सन्त महापुरुषको श्राप आशीर्वाद कहिल्यै खेर जाँदैन। तर आज महिष मुनिको श्राप खेर गयो। मरिजा अहिले तुरन्त एक क्षणमा मर भनेर श्राप दिनुभयो, तर मरेन। उता आयुलाई बाँध्न सक्ने शक्तिवाला थियो। अब कारण विचार गर्नु के रहेछ त भने ध्यान दृष्टिले हेर्नु। धनुषको यो छोरालाई देवताहरूले निमित्त आयु अर्थात् आवधिक आयुवाला गराएका रहेछन्। तत्कालै चिन्तामा परे। चिन्ताले पिरिन थाल्यो। हो चिन्ता गर्दै गयो भने के हुन्छ? चिन्ता से चतुराई घटी दुख से घटे शरीर। चिन्ता गर्यो के हुन्छ भने चतुराई घट्छ। जुन फुर्तीपना हुन्छ नि दर्शक महानुभावहरू हामीभित्र, त्यो फुर्तीपना घट्छ। दुःखले शरीर गर्छ। मानव से मनुजता घटे कह गए संत कवि। घमण्ड गर्यो भने के हुन्छ? आफ्नो मान सम्मान पद प्रतिष्ठा सबै घटेर जान्छ, हराउँदै जान्छ। कबीरदासजी भन्नुहुन्छ। अब यसलाई के गरे माथि लामो सास फेर्दै विचार गर्नु। अनि त्यसै सासबाट करोडौं राँगाहरू पैदा भएछन्। ती राँगाहरूले त्यो पहाडलाई तुरन्तै टुक्रा टुक्रा गरे अनि त्यतिखेरै धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो मरेर गयो। धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। तर त्यसरी धेरै प्रकारको विलाप गरेर पनि मरेको छोरो त्यो शरीर जिउँदो भएन। लास दिएर छोराको दुःख पिरले असाध्यै छटपटायो। अब आफ्नो सन्तान मरेर जाँदा कसलाई दुःख हुँदैन होला र? प्रविवेश चिताबन्धु पुत्र दुःखाति पीडित एवं हठाप्त पुत्राय न सुखम यान्ति कुत्रचित्। त्यो छोराको दुःख पिरले असाध्यै छटपटिन थाल्यो मन। अनि चिताको आगोमा पसे हाम फाले। अनि यसकारण त्यस्ता प्रकारले जो जन हठले पुत्र प्राप्त गर्दछन् ती कहिल्यै पनि कहीँ पनि सुख पाउँदैनन्। भन्नुको तात्पर्य यो हो कि सन्तान यदि छैन, अब हामी त अनेक प्रकारका कामहरू गर्छौँ होइन? त्यो के भन्छ त्यसलाई टेस्ट टु बेबी भनेर राख्छौँ। अनेक प्रकारका भनौँ, त्यो भनेर साध्य छैन। सन्तान छैन, हामीलाई सन्तान नै चाहिने हुन्छ। दर्शक महानुभावहरू, सन्तानले मात्रै जीवन चल्दैन, कर्म पनि चाहिन्छ नि। कर्म गतिलो भएन भने कहाँ सन्तानले मात्रै चल्छ र? चल्दैन। हे तपोधन सुदेव ब्राह्मण, गर्वले जुन यो छोरो तिमीलाई दिएका छन् त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। पुरुषोत्तम महिनाको महात्म्यले प्रसन्न भएको मैले तिम्रो यो छोरालाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गराइदिएको छु। अब यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला हुन्छ भनेर भगवानले आशीर्वाद दिनुभयो। पुत्रका साथ जाऊ, सधैँभरि गृहस्थी धर्मको पालन गर अनि धेरै सुख भोग्नु। त्यति भोग गरिसकेपछि तिमी ब्रह्मलोकमा गएर त्यहाँ ठुलो सुख पाउँछौ। दिव्य 1000 वर्षसम्म अर्थात् देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त फल भोगेर पृथ्वीमा जानेछौ। अनि तब तिमी त्यहाँ चक्रवर्ती राजा हुनेछौ र त्यतिखेर तिम्रो नाम दृढधन्वा भन्ने विख्यात हुन्छ। बढे चढेको सेना सवारले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुखभोग गर्नेछौ। अनि इन्द्रको पद भन्दा पनि बढे चढेको कसैले पनि रोकटोक नभएको सेना ऐश्वर्य युक्त हुन्छ तिम्रो राज्य। अनि त्यतिखेर यी गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुन्छन्। नित्य पति सेवामा लागिरहन्छन्। गुणसुन्दरी नामले पुकारिनेछन्। राजनीतिमा निपुण 4वटा तिम्रा छोरा हुनेछन्। अनि अत्यन्तै राम्रो चेहरा भएकी सुशीला नाम गरेकी भाग्यमानी एउटी छोरी पनि हुन्छन्। हे सुदेव, सुर असुर दानवहरूले पनि पाउन नसकिने सांसारिक सुख भोगहरूलाई भोगेर यस पृथ्वी तलमा मैले सारा सुख भोग भोगे। अब भोग्न केही बाँकी छैन।
यस्तो अज्ञानले मोहित भएर अर्थात् झाकिएर त्यो पार पाइ नसक्नुको सांसारिक विषय वासनाले मन तानिएको छ। तिमीले जब सांसारिक विषय वासना रूपी समुद्रबाट पारी पुर्याउने यानि कि त्यस्तो समुद्र तार्ने विष्णु भगवानलाई भुसुक्कै बिर्सिन्छौ नि, त्यतिखेर हे विग्रह तिम्रो यो छोरो वनमा सुगा भएर बरको रुखमा बसेर वैराग्य उत्पन्न गर्नेवाला श्लोक घरिघरि पढ्दै तिमीलाई सुनाउँछ अनि विषय वासनामा नडुब्नु भन्ने खालको ज्ञान दिन्छ। तिम्रै छोरो हो यो। अनि सुगाले भनेको कुरो सुनेर खिन्न हुँदै तिमी घर जान्छौ र यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्ता रूपी समुद्रमा तिमी डुब्छौ। फेरि बुझ्दैछौ? तिम्रो कर्म आउने कर्म है सुन। अनि तिमी भाटौ भूसुर पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोध ज्ञान गराउनुहुन्छ अनि ती वाल्मीकिको कुरा वृत्तान्तहरूले सन्देह रहित ढुक्क भएर तिमीले आफ्नो शरीरलाई त्याग्नेछौ र भगवान श्रीहरिको चरणविन्दमा यो मनलाई लगाउँछौ, पत्नी सहित जान्छौ। जुन ठाउँमा पुगेपछि फेरि फर्किनु पर्दैन, बुझ्यौ? त्यो ठाउँ पुगेपछि फर्किनु पर्दैन भनेको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाउक जुरुक्क उठ्यो अनि त्यतिखेर दुवै दम्पति पति पत्नी छोरालाई उठेको देखेर असाध्य आनन्दित भए, खुसी भए। मरेर गएको छोरो थियो, जुरुक्क उठिदियो। लाग्थ्यो यस्तो कि भर्खर निदाएर उड्दैछ। सारा देवताहरू सन्तुष्ट भए। दर्शक महानुभावहरू, रासका रास फूलहरू वर्षिन थाल्यो आकाशबाट, दुन्दुबिया बाजाहरू बज्न थाल्यो। सुखदेवले पनि भगवान श्रीहरिलाई ध्यान गर्यो अनि आफ्ना ती बाबु आमाको चरण कमलमा दण्डवत प्रणाम गर्यो। हे ब्राह्मण सुदेव, हेर तिम्रो छोरो जुरुक्क उठ्यो। अनि आज ती ब्राह्मण द्विज दम्पतिलाई छोरो सहित देखेर गरुड पनि अत्यन्तै प्रसन्न भए। गरुडको पनि मन कति खुसी भयो। यो मरेको होइन, यस्तो लाग्थ्यो कि भर्खर सुतेर उठ्दैछ। अनि त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भए, भगवान श्रीहरिको चरणमा ढोगे। दुवै हात जोडेर ती विप्र सुदेवले चर अचरकै सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा राखे। हर्षले गदगद हुँदै अत्यन्त रमाउँदै बिन्ती गरे अनि भने, हे प्रभु, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन तपस्या गरेँ। त्यतिखेर तपाईले यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ। तिमीलाई छोरो छँदै छैन, एकदम छँदै छैन भन्नुभयो। जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर यानि कि पन्साएर यतिखेर मेरो मरेको छोरो उठाउनु अर्थात् बहुराउनमा यानि कि बचाउनुमा कारण के छ त त्यो पनि बताइदिनुस् न। मैले तपाईलाई बिन्ती नगरेको हो र भगवान? कति रोएँ, कति कराएँ। यहाँसम्म पनि भने कि प्रभु, तपाईँ सम्पूर्ण चराचर जगतलाई दया गर्ने दयाका खानी भन्छन्, तर तपाईको भित्र हृदयमा त दया रहेनछ भनेर गाली पनि गरे भगवान तपाईले। कति चीजले पूजा गरिन होला मैले, देव मन्दिर देवीको मन्दिर चारैतिर कहाँ कहाँ गइन होला प्रभु म, तर कोही त्यतिखेर तपाईले दिन सक्नु भएन। मसँग छँदै छैन, एक जन्म होइन। तिम्रो भाग्यमा त ब्राह्मण 7 जन्मसम्म पुत्र सुख छैन भनेर तपाईले भन्नुभएको होइन। अनि अन्तिममा गएर गरुडलाई जाऊ, म त दिन सक्दिन, अब तिमी आफै देऊ है भनेर पठाउनु भयो। जस्तै कुनै काम ठुला व्यक्तिले गर्न सक्दैनन् अनि आफ्ना पिएलाई भन्छन् जाऊ गएर मिलाऊ, तिमी आफै मिलाएर म बैठाउन नल्याऊ कुरा। त्यस्तै प्रकारले तपाईले पनि दिन सक्नु भएन अनि गरुडले दिनुभयो। त्यतिखेर चाहिँ तपाई नसक्ने अहिले चाहिँ कसरी सक्नुभयो भगवान? मलाई बताइदिनुस् भने आज ती ब्राह्मणले भगवानसँग प्रश्न राख्यो। अब भगवानले कसरी दिनुभयो, के कारणले दिनुभयो त अहिले, र त्यतिखेर के कारणले दिनु भएन, ती सम्पूर्ण प्रसङ्गहरू दर्शक महानुभावहरू हामी हजुरलाई भोलिको सत्रमा श्रवण गराउनेछौँ। आजलाई भने यिनै प्रसङ्गको साथसाथै अब बिदा माग्नै छु म हजुर समक्ष।
हजुरको जीवन, हजुरको मन, हजुरको यो आत्मा उनी भगवान पुरुषोत्तमको श्री चरणमा लागिरहोस्। सदा सर्वदा भक्तिमा मन लागिरहोस्। यो मन बाहिर कतै पनि नजाओस्। सोचेका कामनाहरू, मनोकामनाहरू, इच्छा आकांक्षाहरू सबै भगवान पुरुषोत्तमले पूर्ण गरिदिनुहोस्, यही कामना गर्न चाहन्छु। हस्त सबैको जीवन मङ्गलमय बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।